सेक्युरिटीको कुराहरू राज्यले दिनुपर्छ। राज्यले धेरै कुराहरू सधैँभरि दिनु पर्दैन। सङ्कट परेको बेलामा म छु है भनेर भन्ने कुराहरू सुन्ने राज्य, सुन्ने सरकार, नागरिकहरूले चाहेका हुन्। यो कुराहरू मैले चाहिँ राख्न चाहन्छु। र अन्तिममा बजेट नीति तथा कार्यक्रम र यो बजेटका प्राथमिकता र सिद्धान्तहरू आपसमा लिङ्केज भएनन् भने धेरै कुराहरू ग्याप रहन्छन्। यो ग्याप भयो भने यो कुरा सुन्दर जस्तो लाग्ने, भोलि नीति तथा कार्यक्रम सुन्दर जस्तो लाग्ने, पर्सि बजेट आउँदाखेरि निराशा हुनुपर्ने किसिमको अवस्था आउन सक्छ। सरकारले समयमै यस्ता किसिमका कुराहरू गर्नुपर्छ। यो अन्तिम आर्थिक वर्ष पनि हो। यसमा सत्तापक्ष प्रतिपक्ष यो वा त्यो भनिकन छुटेका यो प्रदेशका महत्त्वपूर्ण योजनाहरूलाई चाहिँ सम्पन्न गर्नुपर्ने कुराहरू, यो प्रदेशका नागरिकहरूलाई अब प्रदेश सरकार चाहिन्छ अथवा संघीयता चाहिन्छ भन्ने खालको कुराहरूमा मैले यो कुराहरू राख्न चाहन्छु। अहिले हामीले चर्चा सुनिरहेका छौँ। बालेनहरू, हर्क साङपाङहरू र गोपीहरू चाहिँ चर्चामा छन्। स्वतन्त्र उम्मेदवारहरू जितेको अवस्था छ स्थानीय तहमा। यो किन जितेको हुन्, नागरिकले किन जिताएका हुन् भनेर भन्दाखेरि कमसेकम यिनीहरूको त संरक्षण गर्ने, भ्रष्टाचार गर्यो भने संरक्षण गर्ने पार्टी छैन। यिनीहरूले अनियमितता गर्यो भने त्यसको संरक्षण हुँदैन। यिनीहरू भोलि चाहिँ सुरक्षा खोज्न, अनियमितता, भ्रष्टाचार, बेविचार गर्यो भने यिनीहरूको संरक्षण गर्ने कोही छैन। त्यसैले गर्दाखेरि स्वतन्त्रलाई जिताउनुपर्छ भनेर जिताएका हुन्। धेरै ठुलो विकासको काल्यापलट गर्लान् भनेर होइन। त्यसैले यो कुराहरू साङ्केतिक रूपमा सरकारहरूले बुझ्नुपर्छ, पार्टीहरूले, दलहरूले, हामी सबैले बुझ्नुपर्छ भन्ने कुराहरू राख्दै माननीय सभामुख महोदय, सर्वप्रथम 10औं तथा पहिलो प्रदेश सभाको अन्तिम अधिवेशनको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनबाट निर्वाचित हुनुभएका सुदूरपश्चिमका 88वटै स्थानीय पालिकाका निर्वाचित प्रतिनिधिहरूमा कार्य सफलताको, कार्यकाल सफलताको शुभकामना साथै बधाई दिन चाहन्छु। अस्ति भर्खरै पोखराबाट जोमसोङको लागि उडेको तारा एयरको विमान दुर्घटना हुनुबाट त्यो विमानमा सवार रहनुभएका 22 जना चालक दल र यात्रुहरू सबैको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँका परिवारजनमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। हिजो भर्खरै गोदावरी नगरपालिकामा एउटै परिवारका श्रीमान श्रीमतीको विभत्स हत्या र आत्महत्या भएको भनिएको छ। प्रदेश सरकार र प्रदेश सरकार मार्फत सङ्घ सरकारलाई पनि समाजमा शान्ति स्थापनाको निमित्त यस्ता किसिमका जघन्य अपराधका घटनाहरू दिनदहाडै घट्ने कुराहरूका प्रति गम्भीर रहनको लागि अनुरोध गर्न चाहन्छु। आर्थिक वर्ष 2079-80 को बजेटका सिद्धान्त र प्राथमिकता प्रदेश सभामा प्रस्तुत भएको छ। सर्वप्रथम माननीय मन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु। भाषिक शुद्धताका हिसाबले, एउटा शब्द संयोजनका हिसाबले र सबै क्षेत्रलाई समेटिएर बनाइएको यो नीति तथा प्राथमिकताको एउटा विषय, यो दस्तावेज एउटा पकेटमा पनि बोक्न सकिने एउटा सानो किताबमा निकालिएको छ। म धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू समेटिएका छन्, तथापि यसमा छुटेका कुराहरू अझै यसलाई समृद्ध बनाउनको लागि, परिष्कृत बनाउनको लागि केही कुराहरू थप गर्नुपर्ने छ। म मेरा सुझावहरू र यसमा भएका असल पक्षहरू उजागर गर्नेछु। सिद्धान्तका हिसाबले आत्मनिर्भर र समृद्ध सुदूरपश्चिम निर्माण गर्ने एउटा मिसन यसले लिएको छ। धेरै नाराहरू तय भएका छैनन्। एउटै नारामा एउटा यसको मिसन कम्प्लिट भएको छ। यो मिसन कम्प्लिट हुने भनेको हामीले दिने बजेट, हामीले नीति, हाम्रा कार्यक्रमहरूले यो कम्प्लिट हुने हो। त्यसैले गर्दाखेरि आपसी लिङ्कअप गर्ने कुराहरू, विगतमा धेरै राम्रा नीति, प्राथमिकता, सिद्धान्त आएका छन्, नीति कार्यक्रम आएको छ, बजेट आएको छ, तर एउटाले समेटेका कुराहरू अर्कोमा छुटेका छन्। यो नछुटोस् भन्ने कुराहरू राख्न चाहन्छु। 27 बुँदामा सेक्टर वाइज कुराहरू यसले चाहिँ समेटेको छ। त्यो सेक्टर वाइज समेटिरहँदाखेरि कतिपय कुराहरू, यो प्रदेशका सम्भावनाहरूलाई यसले समेट्न सकेको अवस्था छैन, छुटेको छ। मूलतः यसले समेटेको भनेको, प्राथमिकता दिएको भनेको कृषि, पर्यटन, पूर्वाधार विकासलाई चाहिँ यसले समेटेको छ।
तर यसले सार्वजनिक शिक्षाको गुणस्तर निर्माण गर्ने कुराहरू, मानवीय संसाधन निर्माण गर्ने कुराहरूमा यो चुकेको छ। त्यसकारणले गर्दाखेरि भौतिक पूर्वाधार, विद्यालयका पूर्वाधारको कुराहरू यसले गरेको छ, तर यसले छुटाएको कुराहरू भनेको एउटा सार्वजनिक शिक्षालाई निशुल्क गर्ने कुराहरू, गुणस्तरीय बनाउने कुराहरू, मानव संसाधन तयारी गर्ने कुराहरू यसले छुटाएको छ। त्यसैले अन्य क्षेत्रको विकास गर्नको निमित्त पनि मानवीय संसाधन आफैले निर्माण गर्नुपर्छ भन्ने कुराहरू समेट्नु जरुरी छ भन्ने मलाई लाग्दछ। अर्को कुराहरू उत्पादन वृद्धि गर्ने, गरिबी निवारण गर्ने कुराहरू, रोजगारका अवसर सृजना गर्ने कुराहरू, प्रति व्यक्ति आम्दानी वृद्धि गर्ने कुराहरू। औसत आय वृद्धि भइराखेको छ, तर प्रति व्यक्ति आम्दानी सुदूरपश्चिमको घटिराखेको छ, किनभने खाडलहरू छ, हुने खाने र हुँदा खानेहरूका बीचको खाडलहरू चाहिँ दूरी बढिराखेको छ। त्यसकारणले गर्दाखेरि प्रति व्यक्ति आय चाहिँ घटिराखेको छ। त्यसैले यो प्रति व्यक्ति आय बढाउने कुराहरूमा प्रत्येक व्यक्तिहरूलाई चाहिँ रोजगारी, स्वरोजगारी कुराहरू गर्ने, उद्योग धन्दा लगायतका एउटा चाहिँ अवसरहरू सिर्जना गरेर यो निर्माण गर्नुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु। अर्को कुराहरू लैङ्गिक असमानताका कुराहरू पनि बढिराखेका छन्। पछिल्लो समय यो 4 वर्षमा हाम्रो प्रदेश सरकार गठन भइसकेपछि, प्रदेश सभा गठन भइसकेपछि मात्रै हामीले हेर्ने हो भने हामीले जनआन्दोलन र सशस्त्र विद्रोहबाट आएका सबै पार्टीहरू हामी चाहिँ अहिले यहाँ छौँ। हामीले अन्तरिम संविधान, नेपालको संविधान 2072 निर्माण भइसकेपछि जसरी लैङ्गिकताका सवालहरूलाई, जातीय विभेद अन्त्यका सवालहरूलाई मूल प्रवाहीकरण गर्नु पर्थ्यो, त्यो हामीले गर्न सकेका छैनौँ। हाम्रो नीति कार्यक्रम, हाम्रा प्राथमिकताले त्यो समेट्नुपर्छ भन्ने कुराहरू राख्न चाहन्छु। अहिले स्थानीय तहको निर्वाचनमा मात्रै हामीले हेर्ने हो भने कुनै पनि दलको प्राथमिकतामा नगरको प्रमुख अथवा उपप्रमुख, गाउँपालिकाको अध्यक्ष अथवा उपाध्यक्ष मध्ये एकजना अनिवार्य महिला भनेको थियो। तर परिभाषा कस्तो गरे भने एउटै दलले उठाएपछि पो त्यो हो त, होइन भने त होइन भनेर भनेको छ। यो कुराहरू लैङ्गिकताको सवाललाई दलहरूले नेपालको संविधानलाई नै मिचेर अपमान गरेको अवस्था छ। त्यसैले यो लैङ्गिकताको सवाल यो अपमान गर्नुपर्ने कुराहरू होइन, यो आन्दोलनले स्थापित गरेको मुद्दाहरू भएको हुनाले यसमा सबैको ध्यान जानुपर्छ, विशेष गरिकन प्रदेश सरकारको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। अर्को कृषि र पर्यटनको व्यावसायिकरणका कुराहरूमा हामी चुकेका छौँ। हामीले धेरै कार्यक्रमहरू ल्याएका छौँ, 4 वर्षमा नीति कार्यक्रम आएका छन्, बजेट आएको छन्, यसैतर्फ लक्षित गरेर आएका छन्। तर यसको व्यावसायिकरण गरेर हामीले कति मान्छेहरूलाई चाहिँ पर्यटन व्यवसायी बनायौँ, कतिले चाहिँ एउटा कृषिको उत्पादन वृद्धि गरे, आयात कति प्रतिस्थापन गर्यौँ, निर्यात कति प्रवर्धन गर्यौँ भन्ने खालको कुराहरू डेटाबेसमा आउन सकेका छैन। त्यसैले यतातर्फ पनि म ध्यानाकर्षण गर्न चाहन्छु। व्यवसाय एउटा पर्यटनको विकासको कुराहरू गर्ने भने मैले सुरुको नीति तथा कार्यक्रममा पनि एउटा भनेको थिएँ, एकपटक मेरो रेकर्डेड कुराहरू पनि छ। त्यो हामीले कर्णाली पुलमा मात्रै लाइटिङको व्यवस्था गर्ने हो भने, त्यो पुलमा लाइटको व्यवस्था गर्ने हो भने कर्णालीको पानीमा लाइट हेर्नको लागि मान्छेको घुइँचो लाग्थ्यो। त्यहाँ कति होटल व्यवसाय सञ्चालन हुन्थे, कति चाहिँ यातायातका साधनहरूले काम पाउँथे, कति मान्छेहरू रोजगारित हुन्थ्यो होलान् भन्ने कुराहरू कल्पना गर्नुपर्छ। कुरो सानो छ, बजेट थोरै हो, तर पनि यसले सृजना गर्ने, यसले दिने नतिजाहरू, यो कुराहरूमा चाहिँ सरकारको ध्यान जानुपर्छ। यतिखेर मैले माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्न, पर्यटनमा चाहिँ त्यो कुराहरू समावेश गर्नुपर्छ भन्ने लाग्छ, सरकारको प्राथमिकतामा आउनुपर्छ। अर्को कुराहरू हामीले बन्न बाँकी कानुन, हामी विशेष गरिकन प्रदेश सरकारले निर्माण गर्ने कानुन हो। कानुन निर्माण गर्ने कुराहरूमा एकल अधिकारका सूचीभित्र रहेका कानुनहरू हामीले कम्प्लिट गर्नुपर्छ यो अधिवेशनमा। यद्यपि यो बजेट अधिवेशन हो, यसले बजेट निर्माण गर्ने, बजेट पास गर्ने कुराहरू गर्छ नै, तर कति निर्माण, यो प्रदेशलाई स्वरोजगारित बनाउने, रोजगारका अवसर सृजना गर्ने 2टा महत्त्वपूर्ण विधेयकहरू 8 महिनासम्म विधान तथा प्रदेश मामिलामा छन्। मैले मन्त्री हुँदाखेरि पेश गरेका 2टा विधेयकहरू पनि त्यहाँ छन्, प्रदेश प्रहरी विधेयक र प्रदेशको निजामती विधेयक। 2टै विधेयकहरू त्यहाँ छन्, 2टैले रोजगारीका अवसरहरू सिर्जना गर्छन्। त्यसैले गर्दाखेरि मैले माननीय सदस्यज्यूहरूलाई पनि, माननीय मन्त्रीज्यूहरूलाई पनि सबैलाई एउटा जिम्मेवार भएर प्रदेशका पक्षमा, प्रदेशको बेरोजगारी अन्त्यका पक्षमा, प्रदेशलाई समृद्ध बनाउने पक्षमा, हाम्रो जिम्मेवारी हामीले पुरा गर्ने पक्षमा हाम्रो ध्यान जानुपर्छ भन्ने कुराहरू राख्न चाहन्छु। र निश्चित सीमा दिने हो, समितिमा कतिसम्म विधेयक अड्किनु पर्ने, कतिसम्म छलफलका लागि समय दिनुपर्ने भन्ने खालको कुराहरूमा हामीले चाहिँ आफैलाई आफ्नो एउटा बााउन्ड्रीभित्र राखेनौँ भने हामीले चाहिँ समयमा काम सम्पन्न गर्न सक्दैनौँ। अब भनेको हाम्रो करिब करिब यो अधिवेशन अन्त्य भइसकेपछि अब हामी अर्को अधिवेशनमा प्रवेश गर्न पाउँदैनौँ। त्यसैले हामीले हाम्रो जिम्मेवारी, हाम्रो कार्यकाललाई
अझ राम्रो बनाउनको लागि यति चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। बाँकी रहेका कानुन निर्माण गर्ने कुराहरू हामीले गर्नुपर्छ। अब अर्को कुराहरू मलाई चाहिँ एकदम गजब लाग्छ। हामीले कतातर्फ चाहिँ गरिराखेका छौँ। हामीसँग ठुला एउटा कोभिडको चुनौती हामीले सामना गऱ्यौँ। कोभिडको चुनौती सामना गरिरहँदाखेरि प्रदेशले दिने राहतहरूमा, सङ्घले दिने, सरकारहरूले राहत दिने कुराहरूमा यहाँका हुने खाने मान्छेहरू चाहिँ लाइन लागेर अगाडि गए। अस्ति भर्खरै बेमौसमी बर्सात भयो, हामीले राहत वितरण गर्ने कामहरू, टेन्ट लगायतका कुराहरू हामीले वितरण गऱ्यौँ। त्यो ठाउँमा हामी चाहिँ हुने खाने मान्छेहरू टेन्ट लिनको लागि लाइन लागे। यो कुराहरूले प्रदेशको एउटा नागरिकहरूको अहङ्कार चाहिँ बढ्दै गइरहेको छ। हामीले कसरी कन्ट्रोल गर्छौँ, हामी विकासमा चाहिँ कसरी प्रवेश गर्छौँ, यो नागरिकहरूको सिभिलाइजेसनको कुराहरू म गर्दैछु। यो सिभिलाइजेसन हामी कहिले गर्छौँ, यो कुराहरूमा हामीले चाहिँ यो सुशासन अन्तर्गत नागरिकहरूको सिभिलाइजेसनका कुराहरू पनि मैले उठान गरेँ। जवाबदेही नागरिक कसरी बनाउने, मैले अस्ति भर्खरै पनि भनेको थिएँ। म नयाँ बसाइडतिर सरेको छु, त्यो ठाउँमा मर्निङ वाक गर्न जान्छु, बाध्य भएर त्यो मर्निङ वाक गर्ने दूरी चाहिँ मैले बढाउँदै जानु पर्ने अवस्था छ। सडकका लाइटहरू बिहान 8 बजेसम्म निभाउँदैनन् आफ्ना अगाडिका मान्छेहरूले, घरसँग जोडिएका मान्छे। यो सिभिलाइजेसनको कुराहरू अथवा सरकारको काम हो, अर्काको काम हो। मैले सबै स्थानीय सरकारहरूलाई पनि एउटा आफ्नो एरियाभित्र सुशासनको कुराहरूमा नागरिकहरूलाई जवाबदेही बनाइदिनको लागि अनुरोध पनि गर्न चाहन्छु। सिद्धान्त वर्ग दृष्टिकोण निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ। बजेटमा, नीति सिद्धान्तहरूमा हामी समाजवाद उन्मुख राष्ट्र निर्माण गर्ने भन्ने कुराहरू हाम्रो संविधानको प्राथमिकता हो। त्यो निर्माण गर्नको लागि सरकारले 3वटा पुँजीहरू, 3 प्रकारका पुँजीहरू, सार्वजनिक, निजी र सहकारी पुँजीहरू निर्माण गरेका विकास निर्माणका कामहरू, उद्योग धन्दाहरू सञ्चालन गर्ने, त्यहाँबाट नागरिकहरूलाई रोजगारका अवसर सृजना गर्ने, हरेक नागरिकहरूले कर तिरेपछि राज्यको ढुकुटी फराकिलो बनाउने भन्ने कुराहरू नै यसको उद्देश्य। यो कुराहरूमा हामीले चाहिँ एउटा वर्ग दृष्टिकोण हामीले राखेका छैनौँ। पहुँचवाला मान्छेहरूले अवसर पाउँछन् र पहुँचमा नपुगेका मान्छेहरूले हरेक अवसरहरू प्राप्त गर्न सक्दैनन्। चाहे तपाईँ कृषिका कार्यक्रम भन्नुहोस्, उद्योगका कार्यक्रमहरू भन्नुहोस्, सबै खालका कार्यक्रमहरू ती अवसरहरू प्राप्त गर्न सक्दैनन्। बाख्रा फर्म भएको मान्छेले मात्रै बाख्राको निमित्त अथवा पशुपालनको निमित्त चाहिँ लोन पाउने कुराहरू अथवा अनुदान पाउने कुराहरू छ। जब त्यो निर्माणै गर्न सक्दैन मान्छे, एउटा किसान गर्न चाहन्छ तर पाउँदैन। यो दृष्टिकोणमा, यो प्राथमिकतामा यो दृष्टि बदल्ने कुराहरू सरकारले गर्नुपर्छ भन्ने लाग्छ मलाई। अर्को जनशक्ति उत्पादन गर्ने कुराहरू। अहिले पनि हामीले सडकमा ग्रेभल गर्ने मान्छेहरू, कालोपत्र गर्ने मान्छेहरू, टोयलेटमा चाहिँ टाइल लगाउने मान्छेहरू, हैन, प्लम्बिङ गर्ने मान्छेहरू हामीले स्वदेशमा, हाम्रो प्रदेशमा तयार गरेका छैनौँ। त्यो छोटो अवधिका तालिम दिन सकेका छैनौँ। त्यसैले गर्दाखेरि यो प्राथमिकतामा कम्तीमा यो 6 महिनाभित्र मात्रै पनि यहाँले 4 शिफ्ट ट्रेनिङ गर्नुभयो, 500 जना मान्छे उत्पादन गर्नुभयो भने 9 जिल्लामा ती 500 जना मान्छेहरूले चाहिँ आफ्नै देशका मान्छेले हामीले छुट्याएको विकासमा उनीहरूले काम गर्नु पाउँछ। आफ्नो पुँजी आफूभित्रै रहन्छ। यो कुराहरू म गर्न चाहन्छु। अर्को कुराहरू दिगो विकासको कुराहरू, हामीले निर्माण गरेका सडकहरू, हामीले बनाएका भवनहरू, हैन, हामीले गरेका कामहरू चाहिँ दिगो हुनुपर्छ भन्ने कुराहरू, अरूले गरेका कामहरू अथवा हचुवाको तरले गरेका कुराहरू र सरकारले प्लानिङमा गरेका कामहरूमा भिन्नता हुनुपर्छ। यो कुराहरू म राख्न चाहन्छु। र जवाफदेहिताको कुराहरू, कमजोरी कतैबाट गएको भने अर्कातिर औँलो तेर्स्याउने होइन कि आफूले कतै गरेको छु कि भन्ने खालको कुराहरूमा सबैले चाहिँ एउटा यो जवाबदेहिताको प्रश्न चाहिँ अत्यन्त धेरै जटिल बन्दै गइरहेको अवस्था भएको हुनाले यो जवाबदेहिता प्रवर्धन गर्ने कुराहरू, सुशासन स्थापना गर्ने कुराहरूमा हाम्रो ध्यान जानुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु। अर्को हामीले चाहिँ पहिचान र सामर्थ्यको आधारमा 2टा आधार मानेर संघीयतामा हाम्रो मुलुक गएको हो। एउटा पहिचान, अर्को सामर्थ्य। हामीले सुदूरपश्चिमको पहिचान उत्पादनसँग जोड्न सकेनौँ। यो जातीय पहिचान भएको ठाउँ होइन। यसको पहिचान हामीले हाम्रो सामर्थ्यसँग जोड्न सकेनौँ। सामर्थ्य निर्माण गर्नुपर्ने कुराहरू पनि प्रदेशको जिम्मेवारी हो र पहिचान स्थापित, त्यही सामर्थ्यबाट हामीले पहिचान निर्माण गर्ने कुराहरू। हामीले जोन निर्माण गरेका छौँ। किसानको लागि कृषि बझाङमा कुनै निश्चित पालिकाहरूमा चाहिँ भाँगो जोन बनाइदिएपछि भाँगो उत्पादन हुने क्षेत्र भनेर भनिदिँदाखेरि के हुन्छ? उत्पादनका आधारमा हामीले हाम्रा प्रदेश, हाम्रा स्थानीय तहहरूलाई हामीले पहिचान दिन सकेका छैनौँ। कहाँको के हो त नि? जसरी अहिले चितवनलाई पशुपालनको अथवा कुखुराको चाहिँ अहिले कुखुराको निमित्त
कुखुरा व्यवसायीहरूको निमित्त कुखुरा पालन व्यवसायीहरूको निमित्त चितवनमा वैदेशिक लगानी आइराखेका छ, आफै खोज्दै आइरहेका छन्। जहाँ खर्च हुन्छ जसले गर्न सक्छ त्यहाँ खोज्दै आउँछन् डोनरहरू पनि आफै। त्यसैले गर्दाखेरि हामीले सुदूरपश्चिममा कहाँ हो हाम्रो बाख्रा पालन गर्ने ठाउँ, कहाँ हो पशुपालनको लागि, कहाँ हो दुधको लागि, कहाँ हो महको लागि, कहाँ हो गेडागुडीको लागि, कहाँ हो के चिजहरूको लागि हामीले निश्चित चाहिँ पकेट एरियाहरू अहिलेसम्म हामीले गर्न सकेका छौँ, त्यो गराउन सकेका छैनौँ। गर्ने सरकारको निमित्त 6 महिना काफी हुन्छ, त्यसैले सरकारको ध्यान जाओस् भन्ने राख्न चाहन्छु। अर्को कुराहरू यो हामीले गर्नुपर्ने विकास भनेको अहिलेको लागि गर्नुपर्ने शिक्षामा सुधार गर्ने कुराहरू, स्वास्थ्यका अधुरा पूर्वाधारहरू निर्माण गर्ने कुराहरू अनि टुरिज्म र एग्रिकल्चर नै हो। हामीले अस्ति भर्खरै सङ्घीय सरकारको नीति तथा कार्यक्रम बजेट आइसकेका छ। सुदूरपश्चिमलाई खासै कुनै किसिमको चाहिँ त्यस्तो उल्लेख्य कार्यक्रम बजेट नीति आएको छैन भन्ने कुराहरू हामीले सरसर्ती देखिरहेका छौँ। त्यो रातो किताब हामीले हेर्न पाएका छैनौँ, तर बजेट वक्तव्यमा जति कुराहरू आएका छन्, नीति कार्यक्रममा आएका छन्, सुदूरपश्चिमलाई खास फरक पार्ने खालको आएको छैन। मैले राख्न चाहन्छु जसरी सुदूरपश्चिमको गेटा मेडिकल कलेजको कुराहरू आइरहेका छ, त्यो कुराहरूलाई गेटा मेडिकल कलेजलाई उपयोग गरेर यो प्रदेशको लाइफलाइन हो। यो खुटिया दिपायल फास्ट ट्र्याक यो प्रदेशको लाइफलाइन हो। जनताको जिन्दगीमा धेरै ठुलो असर गर्छ यसले। त्यस्तै गरिकन यहाँको समृद्धिको आधार भनेको खप्तडको पर्यटन विकास पनि हो, यस्तै अन्य क्षेत्रको पर्यटन विकास पनि छ। यी कुराहरूमा सरकार, सङ्घीय सरकार चाहिँ मौन रहेको अवस्था छ। प्रदेश सरकार यसमा मौन रहन हुँदैन। सङ्घीय सरकारका आयोजना हुन्, त्यसैले हामीले त्यसमा प्रवेश गर्न हुँदैन भनेर सुदूरपश्चिम प्रदेश सरकार चुप लाग्न हुँदैन। खुटिया दिपायल फास्ट्याग जो चाहिँ एउटा मैले बारम्बार यसका लागि चाहिँ धेरै पटक सदनबाट भने, राजधानी तराईमा सरिसकेपछि, राजधानीको निर्णय गोदावरीमा भइसकेपछि सुदूरपश्चिमको डोटी जिल्लालाई जहाँ चाहिँ त्यो एउटा धेरै ठुलो हारेको ठाउँ हो, त्यो ठाउँलाई पुनः स्थापित गर्नको लागि, पुनः ऊर्जा भर्नको लागि र पहाड र तराईको दूरी छोटो गर्नको निमित्त खुटिया दिपायल फास्ट्याग महत्त्वपूर्ण एउटा चाहिँ लाइफलाइन हो भन्ने कुराहरू गरेका थियौँ। यो पूर्ति गर्ने कुराहरू सुदूरपश्चिम प्रदेश सरकारको टाउकोमा आएको छ, त्यसैले मैले यतापट्टि ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुराहरू लागु औषध नियन्त्रण गर्ने कुराहरू, पुनर्स्थापना केन्द्रका कुराहरू, खाद्य सुरक्षाको कुराहरू, खाद्य बैंक स्थापना गर्ने कुराहरू मैले धेरै पटक भनेको थिएँ। खाद्य अभाव भएको बेलामा जस्तै अस्ति भर्खरै बाढी पहिरो इत्यादि गएको थियो, कोभिडको कुराहरू थियो हैन, यस्ता किसिमका एउटा सङ्कट परेको बेलामा खाद्य बैंकको कुराहरू मैले गरेका थिएँ। त्यस्तै गरिकन जोखिममा परेका नागरिकहरूको निमित्त राज्य महु भन्ने किसिमको अवस्था जोखिममा परेका छ, सडकबाट उद्धार गरेर कुनै एउटा व्यक्तिगत हिसाबमा खोलिएका सेल्टरहरूमा ती नागरिकहरू छन्, यिनीहरूको सुरक्षाको कुराहरू। त्यस्तै निश्चित वर्गका मान्छेहरूलाई जस्तो सुकै महँगी बढे पनि तिम्रो लागि चामल प्रति केजी 25 रुपियाँ मात्रै हो है भन्ने खालको कुराहरू चाहिँ दिनुपर्छ। औषधि उपचार यतिमा तिमीले चाहिँ गर्न पाउँछौ है भन्ने कुराहरू, सेक्युरिटीको कुराहरू राज्यले दिनुपर्छ। राज्यले धेरै कुराहरू सधैँभरि दिनु पर्दैन, सङ्कट परेको बेलामा म छु है भनेर भन्ने कुराहरू सुन्ने राज्य, सुन्ने सरकार, नागरिकहरूले चाहेका हुन्। यो कुराहरू मैले चाहिँ राख्न चाहन्छु। र अन्तिममा बजेट नीति तथा कार्यक्रम र यो बजेटका प्राथमिकता र सिद्धान्तहरू आपसमा लिङ्केज भएनन् भने धेरै कुराहरू ग्याप रहन्छन्। यो ग्याप भयो भने यो कुरा सुन्दर जस्तो लाग्ने, भोलि नीति तथा कार्यक्रम सुन्दर जस्तो लाग्ने, पर्सि बजेट आउँदाखेरि निराशा हुनुपर्ने किसिमको अवस्था आउन सक्छ। सरकारले समयमै यस्ता किसिमका कुराहरू गर्नुपर्छ। यो अन्तिम आर्थिक वर्ष पनि हो, यसमा सत्ता पक्ष प्रतिपक्ष यो वा त्यो त्यहाँ भनिकन छुटेका यो प्रदेशका महत्त्वपूर्ण योजनाहरूलाई चाहिँ सम्पन्न गर्नुपर्ने कुराहरू, यो प्रदेशका नागरिकहरूलाई अब प्रदेश सरकार चाहिन्छ अथवा सङ्घीयता चाहिन्छ भन्ने खालको कुराहरूमा मैले यो कुराहरू राख्न चाहन्छु। अहिले हामीले चर्चा सुनिरहेका छौँ, बालेनहरू, हर्क साङपाङहरू र गोपीहरू चाहिँ चर्चामा छन्। स्वतन्त्र उम्मेदवारहरू जितेको अवस्था छ स्थानीय तहमा। यो किन जितेको हुन्, नागरिकले किन जिताएका हुन् भनेर भन्दाखेरि कमसेकम यिनीहरूको त संरक्षण गर्ने, भ्रष्टाचार गर्यो भने संरक्षण गर्ने पार्टी छैन, यिनीहरूले अनियमितता गर्यो भने त्यसको संरक्षण हुँदैन। यिनीहरू भोलि चाहिँ सुरक्षा खोज्न अनियमितता, भ्रष्टाचार, बेविचार गर्यो भने यिनीहरूको संरक्षण गर्ने कोही छैन। त्यसैले गर्दाखेरि स्वतन्त्रलाई जिताउनुपर्छ भनेर जिताएका हुन्, धेरै ठुलो विकासको काल्यापलट गर्लान् भनेर होइन। त्यसैले यो कुराहरू साङ्केतिक रूपमा सरकारहरूले बुझ्नुपर्छ, पार्टीहरूले, दलहरूले, हामी सबैले बुझ्नुपर्छ भन्ने कुराहरू राख्दै समग्रमा यो प्राथमिकता नीतिहरू चाहिँ अत्यन्त सुन्दर छन्। यो कुराहरूलाई भोलि नीति तथा कार्यक्रममा आउँदा र बजेट र कार्यक्रम बनाउँदाखेरि प्रदेश सरकारको ध्यान जानेछ भन्ने कुराहरू राख्दै
यसको पक्षमा आफ्नो समर्थन व्यक्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन।